अब हामी यस कोभिड-19 खोप अभियानको शुभारम्भ कार्यक्रमका प्रमुख अभिभावक सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट सम्बोधन र खोप अभियान शुभारम्भ गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। यस शुभारम्भ समारोहमा देशभरिका तोकिएका प्रतिनिधिमूलक खोप केन्द्रहरूबाट प्रत्यक्ष प्रसारणको कार्यक्रम रहेको छ। देशभरि 7 प्रदेश स्थित विभिन्न अस्पताल तथा खोप केन्द्रहरूबाट प्रत्यक्ष प्रसारण हेरेका छौँ। अहिले विभिन्न स्थानका खोप केन्द्रहरूबाट भएको प्रत्यक्ष प्रसारण गर्न सहयोग गर्नुहुने हाम्रो प्राविधिक टोलीलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
प्रधानमन्त्रीज्यूलाई खोप अभियान सुरुवात गरिदिनु भएकोमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब हामी सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। माननीय मन्त्रीज्यूहरू, एक्सेलेन्सी एम्बेसडर्स, representatives of the United Nations and of the international organizations, मुख्य सचिवज्यू, योजना आयोगका माननीय सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुख र प्रतिनिधिहरू र सचिवजीहरू लगायत सञ्चारकर्मी र अरू सम्पूर्ण डाक्टर्स लगायत सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र देशभरि नै यस कार्यक्रममा सरिक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले कोभिड-19 विरुद्धको लडाईँलाई एउटा नयाँ चरणमा उठाएका छौँ। आजबाट हामीले छोटो तयारीमै अघि नै भर्खर मन्त्रीजीले राखिसक्नुभयो, आज 120 जसो स्थानबाट एकैचोटि हामीले खोप देशव्यापी रूपमा प्रारम्भ गरेका छौँ। 75 जिल्लामै 18 गतेसम्ममा 77 जिल्लाकै 300 केन्द्रहरूबाट खोप कार्यक्रम अगाडि बढ्नेछ। यो लगातार अगाडि बढ्दै जानेछ र यो नितान्त पहिलो चरणको कार्यक्रम हो। यस खोपको सुरुवातबाट हामीले कोभिड-19 विरुद्धको हाम्रो लडाईँलाई माथि उठाएका छौँ। यस विरुद्धको हाम्रो लडाईँलाई सार्थक बनाउने खोप मार्फत यसलाई पराजित गर्ने हाम्रो आकांक्षालाई हामीले व्यवहारिक रूपमा मूर्त रूप दिन थालेका छौँ। गएको 1 वर्ष र केही अवधि, खास गरी हाम्रा निम्ति गएको 1 वर्ष अत्यन्तै कठिन अवधि रह्यो। कोभिड-19 नामको भाइरस विश्वव्यापी रूपमा महामारीको रूपमा अत्यन्त तीव्र गतिका साथ फैलियो। यसको कुनै अनुभव यसअघि कसैसँग पनि थिएन। अनुभवहीनताको अवस्थामा अनुमान, आशंका, भय र त्यसको सामना गर्ने दृढता र सङ्कल्पका साथ हामी अगाडि बढ्यौँ। अन्यलहरू पनि रहे, त्यसका बीचबाट हामी अगाडि बढ्यौँ। त्यस स्थितिमा त्यो कति भयावह छ भन्ने कुराको एकिन जानकारी पनि नहुँदा पनि हाम्रा चिकित्सकहरू, नर्सहरू, अन्य स्वास्थ्यकर्मी, सफाई कर्मीहरू, हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना लगायत एम्बुलेन्स आदिका सञ्चालकहरूको जुन तदारुकता पाइयो अत्यन्तै उच्च प्रशंसा योग्य छ। म धेरै धेरै प्रशंसा गर्न चाहन्छु उहाँहरूको देश सेवाप्रतिको, जनताको सेवाप्रतिको समर्पण भाव र त्यागको भाव। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो आफू मिटाई अरूलाई दिनु जहाँ छ भने जस्तै आफू खतरा मोल्न तयार भएर पनि देश र जनताको सेवामा
समर्पित भएर लाग्न नहिचकिचाउने त्यस कुरालाई म उच्च सम्मान गर्न चाहन्छु। धेरैको योगदान रह्यो। कति हाम्रा कामहरू त्यति परिपक्व भएनन् पनि होला, तर जुन मात्रामा स्थानीय तहहरूले र स्थानीय तहका जनप्रतिनिधिहरूले स्थानीय तह र त्यहाँका जनप्रतिनिधिको आवश्यकता र औचित्यलाई पुष्टि गर्ने गरी जसरी उहाँले क्वारेन्टाइन स्थलहरूको, आइसोलेसन स्थलहरूको निर्माण गर्ने कामहरू, जनतालाई सचेत सङ्गठित गर्ने कामहरू र यस विरुद्धको लडाईँको एउटा महाअभियान सञ्चालन गर्न जसरी काम गर्नुभयो त्यसका निम्ति वास्तवमा उहाँहरूको जति प्रशंसा गरे पनि कम हुन्छ। कोभिड-19 विरुद्धको अभियानमा अग्रपङ्क्तिमा रही सेवा प्रदान गर्नुहुने डाक्टर, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाई कर्मचारी लगायत सबैमा हार्दिक आभार व्यक्त गर्दछु। यसैगरी उहाँहरूको लागि सहज वातावरण सिर्जना गर्ने परिवारका सदस्य र समुदायप्रति सम्मान व्यक्त गर्दछु। यो महामारीलाई नियन्त्रण गर्नका लागि भएका वैज्ञानिक प्रयासका कारण प्रभावकारी खोपको विकास भई उत्पादन समेत हुन थालेको छ। यसबाट विश्वभरि नयाँ आशा र विश्वासको सञ्चार भएको छ। खोपको अनुसन्धान तथा विकास गर्ने वैज्ञानिक र खोप उत्पादक देश तथा संस्थालाई नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। विश्वका सबै राष्ट्रमा खोपको न्यायोचित वितरण समुचित मूल्यमा हुनुपर्छ भन्ने नेपालको सुस्पष्ट मान्यता रहेको छ। विश्वमा कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ भएको 1.5 महिनाभित्रै नेपालले खोप अभियान सुरु गर्न लागेकोमा म हर्षित छु। यसबाट पहिलो चरणमा नै नागरिकलाई खोप उपलब्ध गराउने राष्ट्रको सूचीमा नेपाल पनि सामेल हुन सफल भएको छ। कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण र उपचारमा अग्रपङ्क्तिमा रहेका स्वास्थ्यकर्मी लगायत उच्च जोखिममा रहेका व्यक्तिलाई प्राथमिकताका आधारमा खोप निःशुल्क उपलब्ध गराउने नेपाल सरकारको निर्णयको सराहना गर्दछु। नेपाल सरकारले खोप लगाउन आवश्यक सबै नागरिकलाई चरणबद्ध रूपमा खोपको व्यवस्था मिलाउनेछ। खोप अभियानलाई सफल पार्न जनप्रतिनिधि, समाजसेवी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायत समाजका सबै क्षेत्रको सहभागिता अपरिहार्य रहेको महसुस गरेको छु। अन्तमा खोप लगाएपछि पनि मास्कको अनिवार्य प्रयोग गर्न, एक अर्काको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम राख्न र पटक पटक साबुन पानी वा सेनिटाइजरले हात सफा गरी कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा योगदान पुर्याउनको लागि सबैमा हार्दिक आह्वान गर्दछु। धन्यवाद। मिति 2077 माघ 14 गते। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी। सम्माननीय प्रधानमन्त्री तथा यहाँ उपस्थित हुनुभएका र भर्चुअली आजको कार्यक्रममा जोडिनु भएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई म न्यानो मन्त्रालयको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूबाट आजको यस खोप कार्यक्रम अभियानमा का सन्दर्भमा प्राप्त शुभकामना सन्देशका लागि आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। समुद्घाटन तथा शुभारम्भका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको समयका लागि विशेष धन्यवाद दिन चाहन्छु। कोभिड-19 को कारण मृत्युवरण हुने सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। कोभिड-19बाट संक्रमित भई उपचाररत सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 को उपचारमा खटिनुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अग्रपङ्क्तिमा सेवा प्रदान गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणमा खोपको महत्त्वपूर्ण भूमिका रहन्छ र आज हामी महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। आज सुरु हुन गइरहेको खोप अक्सफोर्ड युनिभर्सिटी र बेलायत स्थित एस्ट्राजेनेका कम्पनीले संयुक्त रूपमा विकास गरेका हुन्। यस खोपको उत्पादन
विश्वकै ठूलो खोप उत्पादक सेरम इन्स्टिच्युट अफ इन्डियाले गरेको हो। हालसम्म 202 क्लिनिकल ट्रायल भएका छन् भने 78 वटा उम्मेदवार खोपका रूपमा अगाडि बढिसकेका छन्। 11 वटा भ्याक्सिनहरूले कम्तीमा एक देशबाट आपतकालीन प्रयोगको अनुमति पाइसकेका छन्। सम्मानित प्रधानमन्त्रीज्यू, 25 जनवरीको तथ्याङ्क अनुसार 54 वटा देशहरूले कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिसकेका छन् र 6 करोड 63 लाख जनाले खोप प्राप्त गरिसकेका छन्। अक्सफोर्ड एस्ट्राजेनिका खोपले सबैभन्दा धेरै 12 देशहरूमा 16 वटा क्लिनिकल ट्रायल गरेको छ। अक्सफोर्ड एस्ट्राजेनिकाको खोपलाई हालसम्म 11 वटा देशहरूका औषधि नियामक निकायहरूले अनुमति प्रदान गरेका छन्। दक्षिण पूर्वी एसियामा भारत र इन्डोनेसियामा खोप अभियान सुरु भइसकेको छ भने नेपालमा आजदेखि सुरु हुँदैछ। बङ्गलादेशमा सम्भवतः आजदेखि खोप अभियान सुरु हुँदैछ। तसर्थ सार्क देशमा नेपाल दोस्रो खोप प्रदान गर्ने देशको रूपमा चिन्हित भइसकेको छ। कोभिसिल्ड खोपको साइड इफेक्ट अन्य खोपको तुलनामा निकै कम रहेको वैज्ञानिक तथ्यहरू प्राप्त भएका छन्। तसर्थ सबैले पूर्ण सुरक्षाको अनुभूति गर्दै खोप लगाउन अनुरोध गर्न चाहन्छु। आजदेखि देखाएका समूहमा पर्ने व्यक्तिले प्रथम चरण अन्तर्गतको यो खोप प्राप्त गर्नेछन्। प्रत्यक्ष उपचार सेवा दिने स्वास्थ्य कर्मीहरू, फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलक तथा चालकहरू, एम्बुलेन्स तथा सवाहन चालक तथा सहचालकहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, सवाहनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू, जेलमा रहेका व्यक्ति तथा सुरक्षाकर्मीहरू। कोरोना भाइरस रोग संक्रमण हुने र अरूलाई पनि संक्रमित गराउन सक्ने जोखिम बढी हुने र स्वास्थ्यकर्मी संक्रमित हुँदा स्वास्थ्य सेवा नै अवरुद्ध हुन गई हामी सबै स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुने भएकोले पनि स्वास्थ्यकर्मीहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ। त्यस्तै अन्य समूह पनि रोगको जोखिम, संक्रमितहरूमा भएको मृत्यु तथा चिकित्सित हुने दर र विश्व स्वास्थ्य संगठनको सिफारिसको आधारमा खोप पाउने लक्षित समूहको प्राथमिकरण गरिएको छ। आजैदेखि 75 जिल्लाका अस्पतालहरूबाट 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, यही माघ 18 गते भित्र 77 जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। आजका दिन 12,000 व्यक्तिले खोप प्राप्त गर्नेछन् र यो निरन्तर जारी रहनेछ। आउँदा दिनहरूमा खोपको उपलब्धताका आधारमा बाँकी लक्षित समूहका व्यक्तिहरूलाई क्रमशः खोप सेवा प्रदान गर्ने कार्य अनवरत जारी रहनेछ। आज हाम्रो लागि कोभिड-19 विरुद्धको लडाई लड्ने महत्त्वपूर्ण दिन हो। आजैको दिनमा देशैभरिका स्वास्थ्यकर्मी र सफाई कर्मीहरूबाट यो खोप लगाउन सुरु गर्दैछौँ। यो हामी सबैको लागि धेरै खुसीको क्षण हो, किनकि संसारमै कोरोना भाइरस विरुद्धको खोप सुरु भएको धेरै भएको छैन, तर नेपालले सोचे भन्दा छिटो नै यो खोप ल्याउन सफल भएको छ। यस अभियानलाई चाँडै सुरु गर्नका लागि खोप उपलब्ध गराउने भारत सरकार, भारतीय जनतालाई विशेष धन्यवाद दिन चाहन्छु। यसका साथै खोप अभियानमा संलग्न स्वास्थ्यकर्मी, व्यवस्थापन कार्यमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू तथा सबै विशिष्ट पाहुना तथा सञ्चारकर्मीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।